नमस्कार दशविन्द, स्वागत छ हजुरलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान दशविन्द। अहिले भनी हामी उपस्थित रहेको छौँ मनिराम ग्राम पञ्चायत अन्तर्गत यस ताराबारी राजीव गान्धी चौक अथवा मोडमा। र आज जसरी 26 जुलाईको दिन 2400 कारगिल विजय दिवस र सन् 1999 जुन चाहिँ साल रहेको थियो त्यो कारगिलमा एकदमै ठुलो भारत र पाकिस्तान माझ एउटा ठुलो युद्ध भएको थियो, जसमा 6 मई 1999 दिनको सुरु भएको थियो भने 26 जुलाई आजको दिन नै भारतले पाकिस्तानलाई हराएर जित हासिल गरेका थिए र कारगिलमा कब्जा गरेका थिए। तसर्थ आजको दिन नै भारतका सेना साथसाथमा सम्पूर्ण राष्ट्रले नै कारगिल विजय दिवस मनाउने गरिन्छ भने आज बिहानको समयमा यो ताराबारीको राजीव गान्धी चौक अथवा मोडबाट यहाँ फेरि सुरेश छेत्री जो नागा 2 रेजिमेन्टका हुनुहुन्थ्यो उहाँ पनि कारगिलमा शहीद बनेका थिइन्। उहाँको यो प्रतिमाको अगाडि यसरी फुलमाला चढाएर सना दिएर आज कारगिल विजय दिवस मनाएको छ र साथसाथमा यहाँ के कस्तो प्रोग्राम रहेको छ त्यसको केही झलकहरू तपाईँहरू समक्ष साझा गर्नेछु। आजको के कस्तो कार्यक्रम रहेको थियो त्यो विषयमा र के को लागि कार्यक्रम भएको थियो त्यसको बारेमा हाम्रो दर्शकहरूलाई अलिकति जानकारी दिन्छु। आज 26 जुलाई हो, कारगिल विजय दिवस हो। आज 24तम कारगिल विजय दिवस हो। भारतीय सेनाले अपरेसन विजय भन्ने एउटा अपरेसन चलाएको थियो 1999 मे 1 विकदेखि, किनका पाकिस्तान घुसपेटीले हाम्रो इलाका जम्मू कश्मीरको विभिन्न इलाका पहाडी जुन क्षेत्र छ त्यो अकुपाई गरेको थियो। आज हामी शहीद सुरेश छेत्रीको गाउँमा छौँ, उहाँको सालिकमा छौँ। उहाँ पनि दुई नागा रेजिमेन्टको हुनुहुन्थ्यो र उहाँ पनि कारगिल अपरेसन विजयको दौरान 7 जुलाई 1999 शहीद हुनुभएको थियो। दुई नागालाई 0.4275 ट्विन बम क्याप्चर जुन पाकिस्तान आर्मी घुसपेटीहरूले क्याप्चर गरेको थिए त्यो त्यसलाई चाहिँ अब मुक्त गराउनको लागि दायित्व के अरे भार दिइएको थियो इन्डियन आर्मीको तर्फबाट। त्यो दिन 7 जुलाईको दिन दुई नागाको 15 जवानहरू शहीद हुनुभएको थियो र के अरे दुई नागा रेजिमेन्टलाई जुन एउटा कार्य 0.4875 ट्विन बम मस्को भ्याली द्रास सेक्टरलाई उहाँहरूले पाकिस्तान घुसपेटेदेखि मुक्त गराउनु भएको थियो अनि आज भारतीय सेनाले यो अपरेसन विजयलाई चाहिँ कारगिल विजय दिवस यो युद्धमा विजय हुनुको कारणले गर्दाखेरि चाहिँ कारगिल विजय दिवस को नाम दिएर आज युद्ध विजय घोषित गरिएको थियो। त्यही चिज आज हामी हाम्रो बिचमा हाम्रै शहीद हुनुको कारणले गर्दाखेरि 7 जुलाई 1999 पछाडि हामी प्रत्येक साल यसरी नै 7 जुलाई शहीद दिवस एवं 26 जुलाई कारगिल विजय दिवस निरन्तर रूपले पिछलो 24 वर्षदेखि हामी मनाएर आइरहेको छौँ। अच्छा, तपाईँहरूको यहाँ कुन चाहिँ क्षेत्रबाट मानिसहरू यो विजय दिवस कारगिल विजय दिवस मनाउन आइरहेको थिए? होइन, यहाँ हाम्रो अब जति पनि हुनुहुन्छ म्याक्सिमम् त हाम्रो लोकल पर्सनहरू हुनुहुन्छ। हाम्रो एक्स सर्भिसमेन एउटा एसोसिएसन पनि छ, प्लस हाम्रो समाज पनि छ र विभिन्न जग्गा अब छेउछेउ भन्नु बागडोरादेखि हात्तीकिसादेखि पानी ट्याङ्कीदेखिहरू पनि आउनु भएको छ। अब आज वेदर अलिकति खराब भयो होइन भने सिलगढीदेखि पनि धेरैजना आउनु अब कुरा गर्नुभएको थियो। अब वेदर अलिकति खराब हुनुले गर्दाखेरि धेरैजना अब आज अलिकति डिस्टर्ब आउनु सक्नु भएन। हुन्छ, तपाईँको नाम? मेरो नाम नेत्रराज छेत्री।